नाग पंचमी नाग वा सर्प को परंपरागत पूजा करने दिन हो, जुन हिंदू जैन र बौद्ध धर्मावलंबी भारत नेपाल र अन्य हिंदू जैन र अन्य देशहरुमा मनाइने गर्दछ। हिंदू क्यालेन्डर अनुसार श्रावण जुलाई अगस्त को चंद्र महीना को उज्यालो आधा को पांचों दिन में पूजा गरिन्छ। कर्नाटक राजस्थान र गुजरात जस्ता केही भारतीय राज्यहरूले सोही महिनाको अन्धकार कृष्णपक्षमा नागपञ्चमी मनाउँछन्। चाडपर्वको एक भागको रूपमा चाँदी ढुङ्गा काठ वा चित्रबाट बनेको नाग वा नाग देवतालाई दुधले स्नान गराइन्छ र परिवारको कल्याणको लागि तिनीहरूको आशीर्वाद मागिन्छ। जीवित सर्पहरू विशेष गरी कोब्रालाई पनि यस दिन पूजा गरिन्छ। महाभारत महाकाव्यमा ऋषि अगस्त्यले राजा जनमेजयलाई बलिदान गर्न र अन्ततः सर्प जातिलाई नष्ट गर्नबाट रोक्छन्। यो यज्ञ जनमेजयले आफ्ना पिता परीक्षितको मृत्युको बदला लिनका लागि गरेका थिए, जसलाई सर्पहरूका राजा तक्षकले मारेका थिए। बलिदान रोकिएको दिन श्रावण महिनाको शुक्ल पक्ष पञ्चमीको दिन थियो। यस बलिदानको समयमा महाभारत समग्र रूपमा पहिलो पटक ऋषि वैशपायनद्वारा वर्णन गरिएको थियो। त्यस दिनलाई नागपञ्चमीका रूपमा मनाइँदै आइएको छ। पञ्चमी चन्द्रमाको औक्षण वा अस्थाउने 15 दिनहरूमध्ये पाँचौँ दिन हो। सर्प पूजाको यो विशेष दिन सधैँ चन्द्रमा हिन्दू महिना जुलाई अगस्तमा चन्द्रमा अस्ताएको पाँचौँ दिनमा पर्छ, त्यसैले यसलाई नागपञ्चमी भनिन्छ। हिन्दू धर्ममा सर्पको पूजाको महत्त्वका बारेमा धेरै किंवदन्तीहरू र लोककथाहरू छन्। हिन्दू पुराण र महाभारतका अनुसार ब्रह्माका नाति कश्यपले प्रजापति दक्षका दुई छोरीहरू कद्रु र भिनतासँग बिहे गरे। त्यसपछि कद्रुले नाग जातिलाई जन्म दिए, जबकि भिनताले अरुणलाई जन्म दिए जो सूर्य देवताको सारथी बने, र ठुलो चिल गरुडलाई पनि जन्म दिए जो वाहन बने विष्णुको। भारतीय शास्त्रहरू जस्तै अग्नि पुराण, स्कन्द पुराण, नारद पुराण र महाभारतले सर्पको पूजा गर्ने इतिहासको विवरण दिन्छ। महाभारत महाकाव्यमा कुरु वंशका राजा परीक्षितका छोरा जनमेजयले तक्षक नामक सर्प राजाले सर्पको टोकाइबाट आफ्ना बुवाको मृत्यु भएको बदला लिन सर्पसत्र भनेर चिनिने सर्पको यज्ञ गरेका थिए। विद्वान ब्राह्मण ऋषिहरूको आकाशगङ्गाद्वारा संसारका सबै सर्पहरूलाई मार्ने बलिदानको फायरप्लेस विशेष रूपमा खडा गरिएको थियो। जनमेजयको उपस्थितिमा गरिएको यज्ञ यति शक्तिशाली थियो कि यसले सबै सर्पहरूलाई यज्ञकुण्डमा खसाल्यो। परीक्षितलाई टोक्ने र मार्ने तक्षक मात्रै इन्द्रको रक्षाका लागि तलको संसारमा भागेको थाहा पाएपछि ऋषिहरूले तक्षक र इन्द्रलाई पनि यज्ञको आगोमा तानेर मन्त्र पठाउने क्रम बढाए। तक्षक इन्द्रको खाटको वरिपरि घुमेको थियो, तर यज्ञको बल यति शक्तिशाली थियो कि तक्षकसँगै इन्द्रलाई पनि आगोतिर तानियो। यसले देवताहरूलाई डराए, जसले त्यसपछि मनसा देवीलाई हस्तक्षेप गर्न र सङ्कट समाधान गर्न अपिल गरे। त्यसपछि उनले आफ्नो छोरा अस्तिकलाई यज्ञस्थलमा गएर जन्मेजयलाई सर्पसत्र यज्ञ रोक्न आग्रह गरिन्। अस्तिकले जन्मेजयलाई सबै शास्त्रहरूको ज्ञानले प्रभावित गरे, जसले उनलाई वरदान खोज्न दिए। तब अस्तिकले जन्मेजयलाई सर्पसत्र रोक्न अनुरोध गरे। राजाले ब्राह्मणलाई दिएको वरदान अस्वीकार गर्न कहिल्यै थाहा नभएकोले यज्ञ गर्ने ऋषिहरूले रक्षा गरे पनि उनले पछि हटे। त्यसपछि यज्ञ रोकियो र यसरी इन्द्र र तक्षक र उनको अन्य सर्प दौडको जीवन जोगियो। हिन्दू पात्र अनुसार त्यस दिन नदी वर्धिनी पञ्चमी परेको थियो। मनसुनको मौसममा श्रावण महिनाको उज्यालो पखवाडको पाँचौँ दिन र त्यस बेलादेखि यो दिन नागहरूको चाडको दिन हो, किनभने यस दिन उनीहरूको जीवन बचेको थियो। इन्द्र पनि मनसा देवी कहाँ गएर पूजा गरे
गरुड पुराणका अनुसार यस दिन सर्पको पूजा गर्नु शुभ मानिन्छ र यसले जीवनमा शुभ समाचार दिन्छ। नागपञ्चमीका दिन नाग र सर्पलाई दुध मिठाई फूल दियो बलि दिएर पूजा गरिन्छ। चाँदी ढुङ्गा काठ वा भित्तामा चित्र बनाएका नाग वा नाग देवताहरूलाई पहिले पानी र दुधले नुहाएर निम्न मन्त्रहरू पढेर पूजा गरिन्छ। यस दिन मनाइने धार्मिकतालाई सर्पको दसैँबाट बच्ने निश्चित सुरक्षा मानिन्छ। धेरै ठाउँमा साँचो सर्पको पूजा गरी मेला लाग्ने गरेको छ। यस दिन पृथ्वीमा बस्ने सर्पलाई मार्न वा हानि पुर्याउन सक्ने भएकाले यस दिन माटो खन्न निषेध गरिएको छ। देशका केही क्षेत्रहरूमा क्रिस्टलाइज्ड चिनी चामलको हलुवाको साथ दुध प्रस्ताव गरिन्छ। चाँदीको भाँडोमा राखिएको कमलको फुल चढाउनु विशेष विशेषता हो। सर्प र चाडको बारेमा शास्त्रमा उल्लेख बाहेक धेरै लोककथाहरू छन्। यस्तै एउटा कथा गाउँमा बस्ने किसानको हो। उनका दुई छोरा थिए र एकजनाले जोत्ने क्रममा तीनवटा सर्प मारेका थिए। सोही रात सर्पकी आमाले किसान उनकी श्रीमती र दुई छोराछोरीलाई टोकेर बदला लिइन् र सबैको मृत्यु भयो। भोलिपल्ट आफ्नो बुवा र दाजुभाइको मृत्युबाट विचलित र शोकमा परेकी किसानकी एक्लै छोरीले सर्प समक्ष एक कचौरा दुध चढाएर माफी मागेर आमा बुबा र दाजुभाइको जीवन पुनर्स्थापना गरिदिन अनुरोध गरिन्। यस प्रस्तावबाट खुसी भएर सर्पले उनीहरूलाई माफी दियो र किसान र उनको परिवारलाई पुनर्जीवित गरिदियो। लोककथामा सर्पले वर्षा ऋतुलाई पनि जनाउँछ। संस्कृतमा वर्षा ऋतु तिनीहरूलाई पोखरी र नदीहरूको देवताको रूपमा पनि चित्रण गरिएको छ। विशेष गरी गरुड र ठुलो सर्प बीचको लडाईँको लागि नेपालमा यो अनुष्ठान व्यापक रूपमा मनाइन्छ। काठमाडौँको चाँगु नारायण मन्दिरमा गरुडको मूर्ति छ जसलाई गरुड आफैले स्थापना गरेको भनिन्छ र नागपञ्चमीको दिन उक्त छविले विशाल सर्पसँगको महान लडाईँको सम्झनामा पसिना बगाएको भनिन्छ। मानिसहरूले पसिना जम्मा गरेर कुष्ठरोग निको पार्न प्रयोग गर्छन्। नेपाली डायस्पोरा समुदायले पनि यो संस्कार नेपाल बाहिर आफ्नो बसोबासका विभिन्न देशमा लिएर गएका छन्।